सामाजिक न्यायको अर्थलेखी सामाजिक न्यायको अर्थलेखी कुनै दुई परिभाषाहरू उल्लेख गर्नुहोस् भनेको छ। दुई परिभाषाहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 32 मा छ सामाजिक न्यायको अर्थलेखी कुनै दुई परिभाषाहरू उल्लेख गर्नुहोस्। अङ्क 5 उत्तर सामाजिक न्यायको अर्थ समाजमा रहेका आर्थिक र सामाजिक असमानतालाई घटाई समतामुलक व्यवस्था कायम गरी समानता आधारित राज्य व्यवस्थापन कायम गर्ने विषय नै सामाजिक न्याय हो। समाजले व्यक्ति, समाज र समाजप्रति गरिने व्यवहार र राज्यले आफ्नो सिमानाभित्र बसोबास गरिराखेका सबै नागरिक उपर गरिने समानता समन्यायमा आधारित व्यवहारलाई सामाजिक न्याय भनिन्छ। कुनै व्यक्तिलाई परेको मर्का वा खोसिएको हक, अधिकार, कर्तव्य र दायित्वका विषयमा उपचार पाउनका लागि गरिएको माग सम्बोधन गरी कानुन बमोजिम प्रदान गरिएको न्याय नै सामाजिक न्याय हो। समाजमा कमजोर वर्गलाई समुन्नत वर्गको समान स्तरमा पुर्याउनका लागि गरिने सम्पूर्ण कार्यलाई सामाजिक न्याय भनिन्छ। परिभाषा ब्ल्याक ल डिक्सनरीका अनुसार सामाजिक न्याय भनेको व्यक्तिको समाज समुदायप्रतिको त्यो नैतिक जिम्मेवारी हो जसको अन्तिम लक्ष्य सर्वसाधारण कल्याण गर्नु हो। विकिपीडिया फ्री इन्साइक्लोपिडियाका अनुसार सामाजिक न्यायले न्यायपूर्ण समाजलाई जनाउँछ। सामाजिक न्यायले प्रशासनलाई भन्दा अन्य विभिन्न थप पक्षलाई जनाउँछ। सामाजिक न्यायले निष्पक्ष समाज र न्यायपूर्ण समाजलाई जनाउँछ। निष्कर्ष समाजमा पछाडि पारिएका समुदायलाई सकारात्मक विभेदको माध्यमबाट समताको सिद्धान्तको प्रयोगद्वारा सम्मत वर्गको हैसियतमा पुर्याउन गरिने समग्र प्रक्रिया नै सामाजिक न्याय हो। त्यसै 33 मा रहेको छ सामाजिक न्यायका सिद्धान्तहरूको चर्चा गर्नुहोस्। 5 अङ्क 5 उत्तर सामाजिक न्याय समाजले व्यक्ति, समुदाय र समाजप्रति गरिने व्यवहार राज्यले आफ्नो सीमाभित्र बसोबास गरिराखेका सबै नागरिक उपर गरिने समन्यायमा आधारित व्यवहारलाई सामाजिक न्याय भनिन्छ। सामाजिक न्यायका सिद्धान्तहरू सामाजिक सहयोग तथा सद्भाव स्रोतहरूको सम्मान र न्यायोचित वितरण प्रणालीमा समतापूर्वक परिचालन र उपयोग गर्न पाउनु नै सामाजिक न्याय हो। सामाजिक न्यायका सिद्धान्तहरू यस प्रकार छन्। आधार सिद्धान्त समानताको सिद्धान्त दुई वा दुईभन्दा बढी व्यक्तिलाई एउटै आधारमा लेखाजोखा गर्नु वा एउटै सिद्धान्तमा एउटै कसीबाट आबद्ध गरेर बराबरी रूपमा हेर्नुलाई समानता भनिन्छ। समानताले विभिन्न लिङ्ग, वर्ण, राजनीतिक, आर्थिक अवस्था, भूभागमा बस्ने आदि जस्ता व्यक्तिहरूलाई पृथक कसीमा राखेर नहेरी एउटै आधारमा हेर्ने गर्दछ। समताको सिद्धान्त विभिन्न अवस्थामा मानिसहरूलाई अलग अलग राखी उनीहरूको विशेष अवस्था र आवश्यकता अनुसारको सेवा सुविधाका विषयवस्तु प्रदान गर्नु वा व्यवहार प्रदर्शन गर्नुलाई समता भनिन्छ। विभिन्न दक्षता भएका व्यक्तिहरूको उनीहरूकै क्षमता र दक्षताका आधारमा सकारात्मक विभेद गरिने न्यायोचित व्यवहार नै सामाजिक न्यायको समताको सिद्धान्त हो। सहभागिताको सिद्धान्त सामाजिक न्यायले विकासका हरेक क्षेत्रमा पछाडि पारिएका वा परेका समुदाय वर्गलाई समावेश गर्ने सिद्धान्त अवलम्बन गरिएको हुन्छ। सामाजिक न्यायले समावेशीकरणको माध्यमद्वारा सहभागिता सुनिश्चित गर्दछ। विकासको सिद्धान्त सामाजिक न्यायले व्यक्तिको सामाजिक, राजनैतिक, आर्थिक व्यक्तित्व जस्ता समग्र पक्षको विकासमा जोड दिएको हुन्छ। त्यसैले सामाजिक न्यायले विकासको सिद्धान्तलाई आत्मसात गरेको हुन्छ। अनि दिगो जीवनको सिद्धान्त सामाजिक न्यायको अर्को सिद्धान्त दिगो जीवनको सिद्धान्त हो। सामाजिक न्यायले व्यक्तिका जीवनयापनका स्थायित्व कायम गर्न सहयोग गरी विकासमा सहयोग गर्दछ। संरक्षणको सिद्धान्त सामाजिक न्यायले समाजमा पछाडि पारिएका समुदाय वा वर्गलाई आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक सबै पक्षबाट संरक्षण गरी विकास गरी नीति लिएको हुन्छ। निष्कर्ष सामाजिक न्यायले समाजमा रहेका प्रत्येक व्यक्ति र समुदायलाई मानवीय इज्जत, मान मर्यादा र सम्मान र प्रतिष्ठा प्रदान गर्दछ। प्रश्न नम्बर 34 मा रहेको छ सामाजिक न्यायका दृष्टिकोणहरूको चर्चा गर्दै सामाजिक न्यायका आवश्यकताहरूको सूची बनाउनुहोस्। अङ्क 5 उत्तर निष्पक्ष व्यवहार नै सामाजिक न्याय हो।
सामाजिक न्यायका दृष्टिकोणहरू। सामाजिक न्यायका प्रकारहरूलाई नै सामाजिक न्यायका दृष्टिकोण भनिन्छ, जसलाई तल उल्लेख गरिएको छ। क समानता आधारित न्याय। समानतामा आधारित न्याय समाजमा सबै पहिचान, सम्मान, भूमिका स्थापित गर्ने र राज्यबाट प्रदान गरिने सोच सुविधाहरूको विवरणमा कसैप्रति विभेद नगरिने दृष्टिकोण समानता आधारित न्याय राख्दछ। समानतामा आधारित वितरण प्रणाली लागू गर्ने, जस्तै स्वास्थ्य सेवा, शिक्षा, खानेपानी, विद्युत सेवा, सूचना प्रविधि सबैको पहुँच रहने गर्दछ। खमा रहेको छ समतामा आधारित न्याय। कानुनमा व्यवस्था गरी समाजमा विपन्न वर्ग र पछाडि परेका समुदायलाई सकारात्मक विभेदको समानतामा आधारित न्याय तब सम्भव हुन्छ जब सबै मानिस समानता, क्षमता, दक्षता, शारीरिक सबलता र पहुँचयुक्त हुन्छन्। गमा रहेको छ पुनर्स्थापित न्याय। विगतमा भएको सामाजिक विभेदका कारण उत्पीडनका परेका समुदायका मानिसहरूको त्यस्तो विभेद एवं शोषणबाट मुक्त गराउँदै अन्य मानिस समानता र समताको प्रत्याभूति गर्नु पुनर्स्थापित न्याय हो। सामाजिक न्यायको आवश्यकता। सामाजिक न्यायको आवश्यकतालाई निम्न बुँदामा उल्लेख गर्न सकिन्छ। नागरिकको जीवनस्तर माथि उठाउन, मानवीय भावनाको प्रवर्धन र विकास गर्न, समाजमा शान्ति र सुरक्षा कायम गर्न, प्रत्येक नागरिकमा अपनत्वको भावना विकास गर्न, विविधतामा एकता कायम गर्न, सार्वजनिक कल्याणको अभिवृद्धि गर्न। निष्कर्ष, न्याय भनेको राजनीतिक अवधारणामा एउटा सोचका कारण आधारभूत विचारलाई सार्वजनिक राजनीतिक संस्कारमा प्रष्ट रूपमा देखिनुपर्दछ। सामाजिक न्यायले समाजमा रहेको विभेदलाई अन्त्य गरी समानता कायम गर्दछ। सामाजिक न्याय निष्पक्षता र समानताको लागि, सम्मानको लागि आवश्यक छ। प्रश्न नम्बर 35, सामाजिक न्यायमा आधारित शिक्षाको परिचय दिई यसका आयामहरू उल्लेख गर्नुहोस्। 5 उत्तर, सामाजिक न्यायमा आधारित शिक्षा राज्यको स्रोत साधनहरूमा सबै नागरिकहरूको समान पहुँचको स्थिति कायम हुनु नै सामाजिक न्याय हो भने शिक्षाको अवसरबाट कोही पनि वञ्चित नभइकन समताको आधारमा सबै नागरिकहरूको शिक्षामा समान पहुँच सुनिश्चित कायम गर्नु नै सामाजिक न्यायमा आधारित शिक्षा हो। सामाजिक न्याय भनेको लाभहरूलाई समाजका सदस्यहरूमा समान रूपले बाँड्नु हो। यसै आधारमा हेर्दा सकारात्मक विभेदको आधारमा समाजमा पछाडि परेका वा पारिएका वर्ग वा समुदायलाई शिक्षाको अवसरको सुनिश्चितता कायम गराई राज्यको मूल प्रवाहमा समाहित गर्नु नै सामाजिक न्यायमा आधारित शिक्षा हो। सामाजिक न्यायमा आधारित शिक्षा प्रजातान्त्रिक मूल्य मान्यतामा आधारित शिक्षा हुन्छ र एक व्यक्तिको सम्पूर्ण मानवतामा प्रयोग गर्ने स्वतन्त्रतामा केन्द्रित हुन्छ। समानता र लोकतन्त्रको अवधारणामा सबै व्यावहारिक र सैद्धान्तिक रूपमा शिक्षाको क्षेत्र जोडिएको हुन्छ, जुन प्राय सबैभन्दा ठुलो मानव बराबर मानिन्छ। र सामाजिक न्यायमा आधारित शिक्षा प्रजातान्त्रिक मान्यतामा आधारित शिक्षा हो र यसले शिक्षालाई प्रत्येक व्यक्तिको नैसर्गिक अधिकारको रूपमा सुनिश्चित गर्दछ। सामाजिक न्यायका आयामहरू। सामाजिक न्यायमा आधारित शिक्षाको आत्मनिर्भरता, समानता, अभिवेद, सहभागिता, उत्तरदायित्व, सहकार्य र गुणस्तरीय शिक्षा जस्ता पक्षहरू पर्दछन्। सामाजिक न्यायमा आधारित शिक्षाले 4AS लाई समेट्दछ, जस अन्तर्गत निम्न अनुसार पर्दछन्। पहुँचयोग्य कानुनमा भेदभाव रहित वित्तीय रूपमा खर्च धान्न सक्ने क्षमता, भौतिक अवरोधसहित उपयुक्त दूरी, सामाजिक अनुकूल अभ्यासहरू रहेको हुन्छ। ख स्वीकार्यता सान्दर्भिक र उपयुक्त पाठ्यक्रम तथा सिकाइ विधि, स्वीकार्यताको शिक्षा शिक्षणको माध्यम र बाल-बालिकाको पहिचान। ग अनुकूल विविध सामाजिक सांस्कृतिक परिवेश तथा आवश्यकतालाई सम्बोधन गर्न सक्ने लचकता। त्यसैगरी घमा रहेको छ उपलब्धता, शैक्षिक संस्था कार्यक्रमको पर्याप्तता, कक्षा कोठा तथा शैक्षिक सामग्री सुविधाहरूको सुनिश्चितता। निष्कर्ष, सामाजिक न्यायमा आधारित शिक्षा सबैका लागि सबै किसिम र सबै तहको शिक्षा सधैँभरि जुनसुकै अवस्थामा पनि उपलब्ध हुनुपर्दछ भन्ने मान्यतामा आधारित छ। शिक्षा सबै मानिसको अधिकार हो, त्यसैले सबैले समताको आधारमा, सकारात्मक विभेदको आधारमा शिक्षा प्राप्त गर्नुपर्दछ। सामाजिक न्यायमा आधारित शिक्षाका विशेषताहरू उल्लेख गर्नुहोस्। अङ्क 5 उत्तर, सामाजिक न्यायमा आधारित शिक्षाका विशेषताहरू। समाजमा विभिन्न जात, धर्म, वर्ग,
लिङ्ग, भाषा र पेसामा आबद्ध भएका मानिसहरू हुन्छन्। जसरी समाजमा रहेको विविधतालाई विभेद नगरिकन सबैलाई समानताको आधारमा शिक्षाको अवसर उपलब्ध गराउनु नै सामाजिक न्यायमा आधारित शिक्षा हो। सामाजिक न्यायमा आधारित शिक्षाको विशेषताहरू निम्न अनुसार रहेका छन्। क. अधिकारमा आधारित शिक्षा। प्रचलित नियम कानुनको आधारमा प्रत्येक नागरिक शिक्षा सम्बन्धी हकलाई पुरा गर्न प्रदान गरिने शिक्षालाई नै अधिकारमा आधारित शिक्षा भनिन्छ। मानव अधिकारलाई पूर्ण रूपमा प्रत्याभूति गरेर प्रत्येक व्यक्तिलाई आर्थिक, सामाजिक र राजनैतिक, भौगोलिक र धार्मिक कुनै पनि आधारमा विभेद नगरिकन सबैलाई समान अवसरका रूपमा प्रदान गरिने शिक्षालाई नै अधिकारमा आधारित शिक्षा भनिन्छ। सामाजिक न्याय प्रत्याभूति गर्ने अधिकारका आधारित शिक्षाको व्यवस्था गरिन्छ। त्यसैले सामाजिक न्यायमा आधारित शिक्षाको विशेषता सामाजिक न्यायमा आधारित शिक्षा हो। ख. आवश्यकतामा आधारित शिक्षा। सामाजिक न्यायमा आधारित शिक्षाको अर्को विशेषता आवश्यकतामा आधारित शिक्षा हो। सम्पूर्ण सिकारुहरूको एउटै सामाजिक, आर्थिक, शारीरिक, पारिवारिक पृष्ठभूमि हुँदैन। सिकारुको शारीरिक, मानसिक, सामाजिक, सांस्कृतिक विविधताका साथै उनीहरूको आवश्यकता पनि फरक हुन्छ र सिकारुको फरक आवश्यकतालाई सम्बोधन गर्न प्रदान गरिने शिक्षा नै आवश्यकतामा आधारित शिक्षा हो। त्यसैगरी अर्को छ समावेशीकरणमा जोड। सामाजिक न्यायमा आधारित शिक्षाले समावेशीकरणलाई जोड दिन्छ। पछाडि परेका समुदाय, वर्ग वा व्यक्तिलाई उनीहरूको जीवनोपरा पार्ने विषयमा निर्णय लिने र कार्य सम्पादन गर्ने प्रक्रियामा सामेल गराउने प्रक्रियालाई समावेशीकरण भनिन्छ। जुन कार्य शिक्षाबाट सम्भव हुन्छ र राज्यको शासकीय क्रियाकलापबाट बाध्यतावश अलग हुन पुगेका वा पुर्याएका विभिन्न वर्ग, समुदाय, धर्म, वर्ग, लिङ्गका व्यक्तिलाई राज्यको शासन, सञ्चालन, कानुन निर्माण तथा सार्वजनिक नीतिहरूको तर्जुमा, कार्यान्वयन र मूल्याङ्कन प्रक्रियामा सहभागी हुने अवसर प्रदान गर्न नै समावेशीकरण हो। सामाजिक न्यायमा आधारित शिक्षाले समावेशीकरणलाई वृद्धि गर्दछ। घ. बाल केन्द्रित शिक्षा। सामाजिक न्यायमा आधारित शिक्षाको अर्को विशेषता बाल केन्द्रित शिक्षा हो। सामाजिक न्यायमा आधारित शिक्षाले बालकको रुचि, चाहना, आवश्यकता अनुसार पक्षहरूलाई समेटेर शिक्षा प्रदान गरिन्छ। सामाजिक न्यायमा आधारित शिक्षा बालबालिकाको विशिष्ट सिकाइ प्रक्रियासँग सम्बन्धित छ। निष्कर्ष, सिकारुको आवश्यकतालाई सम्बोधन गरेर प्रदान गरिने शिक्षा नै आवश्यकतामा आधारित शिक्षा हो। आवश्यकतामा आधारित शिक्षाले समाजमा हरेक वर्गको आवश्यकतालाई पहिचान गरी उक्त आवश्यकतालाई सम्बोधन गरी आवश्यकतामा परिपूर्ति विकासलाई सहयोग गर्दछ। प्रश्न नम्बर 37 मा छ शिक्षामा समान अवसरको व्याख्या गर्नुहोस्। अङ्क 5। उत्तर: शिक्षामा समान अवसर। सबै मानव जातिहरूका लागि शिक्षा एक आधारभूत आवश्यकता हो। सबै व्यक्तिको समलैङ्गिक विकास गराउनका लागि शिक्षा एक महत्त्वपूर्ण आधार हो। कुनै भेदभाव बिना नै शिक्षा प्रत्येक व्यक्तिलाई प्रदान गर्नु नै शिक्षाका लागि समान अवसर हो। प्रत्येक राष्ट्रमा आधारभूत शिक्षा अनिवार्य र निःशुल्क हुनुपर्दछ। शिक्षा व्यक्तिको आधारभूत तरिका हो। नेपालमा आधारभूत तहसम्मको शिक्षाको मातृभाषामा प्रदान गर्न सक्ने कानुनी प्रावधान रहेको छ। शिक्षाका लागि समान अवसर विश्वव्यापी नारा हो। यस नारालाई हेर्दा शिक्षा प्राप्त गर्ने क्रममा कुनै जात, धर्म, वर्ग, पेसा, लिङ्ग जस्ता पक्षका आधारमा भेदभाव नगरी सबैले समान किसिमको शिक्षा प्राप्त गर्ने अवसर प्राप्त गर्नु हो भन्ने बुझिन्छ। जबसम्म प्रत्येक बालबालिकाको आफ्नो क्षमता, योग्यता र स्तर अनुसार आफूभित्र रहेको क्षमताको विकास गर्ने आधार शिक्षकद्वारा प्राप्त गर्न सक्दैन, तबसम्म शिक्षामा समान अवसर भएको मान्न सकिँदैन। शिक्षामा समान अवसर हुनका लागि पहुँच, गुण, धारणा भएको हुनुपर्दछ। सामाजिक न्यायमा आधारित शिक्षाले शिक्षामा समान अवसरलाई सुनिश्चित गर्दछ।